Onboard Digital क्लासेसको तर्फबाट हजुरहरू सबैलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना। माता लक्ष्मीको कृपाले हजुरहरूको लाइफमा समृद्धि आओस्, सुख समृद्धि अनि शान्ति पनि आओस्। र आजको यो भिडियोमा चाहिँ हामीहरू राष्ट्रिय एकता दिवसको बारेमा जान्नेछौँ। हामीले प्रत्येक वर्ष 31 अक्टोबरमा राष्ट्रिय एकता दिवस मनाउँछौँ। र यो चाहिँ किन मनाउँछौँ त भन्दाखेरि अन द बर्थ एनिभर्सरी अफ सरदार वल्लभभाई पटेल। सरदार वल्लभभाई पटेलको जन्म दिवसमा चाहिँ हामीहरू राष्ट्रिय एकता दिवस मनाउँछौँ। उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो स्वतन्त्र भारतको फर्स्ट होम मिनिस्टर हुनुहुन्थ्यो अनि फर्स्ट डेप्युटी मिनिस्टर पनि हुनुहुन्थ्यो, डेप्युटी प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो। फर्स्ट प्राइम मिनिस्टर त हामीलाई थाहा छ पण्डित जवाहरलाल नेहरू हुनुहुन्थ्यो। अनि राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा हाम्रो आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले के भन्नुभएको छ भन्दाखेरि टुडे द सिचुएसन इज सच दैट इभन टकिङ अबाउट युनिटी हैज बीन मेड अ क्राइम। यदि हामीले एकताको कुरा गर्दैछौँ भने पनि आज त्यसलाई एकदम हीन दृष्टिले हेरिन्छ या त क्रिमिनल हो जस्तै गरेर हेरिन्छ। अहिले हामी हेर्न सक्छौँ कतिवटा कुरा मान्छेहरूले अब कतिवटा पोलिटिशियन्सहरूले जातिको कुरा गर्छन् हैन। हो त्यस्तै प्रकारले उहाँ प्रधानमन्त्री नरेन्द्र मोदीजीले पनि यो कुरालाई आजको सम्बोधनमा हाइलाइट गर्नुभएको थियो। अनि उहाँले स्पेसिफिकली अर्बन नक्सल्स भन्ने टर्म युज गर्नुभएको थियो। अर्बन नक्सल्स चाहिँ को हो त भन्दाखेरि जस्तै हामीले नक्सलाइट मुभमेन्ट सुनेको थियौँ नि, कतिजना मान्छेहरू गभर्मेन्टसँग तङ आएर राइफल या त गनको सहारा लिएर चाहिँ गभर्मेन्टको अगेन्स्ट प्रोटेस्ट गर्ने उहाँलाई चाहिँ नक्सलाइट्स भनिन्छ हैन। र अर्बन नक्सल चाहिँ को हो भन्दाखेरि उहाँहरूकोमा गन या त त्यस्तो बम बारुदहरू त छैन, तर उहाँहरू चाहिँ गभर्मेन्टको अगेन्स्टमा कसरी बस्नुहुन्छ त भन्दाखेरि इन्टेलेक्चुअल थेफ्ट गरेर। जस्तै हाम्रो एउटा पर्फेक्ट इक्जाम्पल चाहिँ के छ त भन्दाखेरि सरदार सरोवर ड्याम छ। यो सरदार सरोवर ड्याम यो फर्स्ट ब्रेन चाइल्ड हो सरदार वल्लभभाई पटेलको, जो चाहिँ फर्स्ट डेप्युटी प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो। अघि नै हामीले डिस्कस गरे यो ड्याम बनिँदाखेरि कतिवटा स्टेट्सलाई फाइदा हुन सक्थ्यो त भन्दाखेरि गुजरातलाई, राजस्थानलाई, महाराष्ट्रलाई। अब सरदार वल्लभभाई पटेलले सोच्नु भएको थियो कि म यो ड्याम बनाउँछु भनेर, तर यो बाई द टाइम इट वाज इनोग्रेटेड, यो इनोग्रेटेड हुनेको टाइममा चाहिँ कसले गरेको थियो त भन्दाखेरि आदरणीय प्राइम मिनिस्टर मोदीजीले गर्नुभएको थियो। यो कति वर्षको यसको ग्याप छ। यो ग्याप हुँदाखेरि के हुन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो पैसा फर्स्ट अफ अल त हाम्रो रिसोर्सेसमा थुप्रो इम्प्याक्ट पर्छ हैन। किनभने यदि एउटा प्रोजेक्टको कस्ट आज 100 करोड छ भने अबको 50 वर्षमा त्यसको कस्ट हुन्छ 1000 करोड। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो रिसोर्सेसमा पनि पुरा इम्प्याक्ट पर्छ। र यो ड्याम नबनियोस्, यो ड्याम बन्यो भने त भारतलाई फाइदा हुन्छ। र यस्तो खालको सोच भएको मान्छेहरू जसले चाहिँ भारतको नोक्सान चाहन्छन् उनीहरूलाई बेसिकली हामीहरू के भन्छौँ त भन्दाखेरि अर्बन नक्सल्स भन्छौँ है। र यो सरदार सरोवर ड्यामलाई पनि रोक्नको लागि नर्मदा बचाओ आन्दोलन भन्ने प्रोजेक्ट सुरु गरेको थियो। र यो प्रोजेक्टलाई हेड कसले गरेको थियो त भन्दाखेरि मेधा पाटकरले हेड गरेको थियो। मेधा पाटकरले पुरा प्रोटेस्टहरू पनि गरेको थियो हैन। अनि उहाँले फिल्मको पर्सनालिटिजहरूलाई पनि लिएर आएको थियो। त्यति बेला जस्तै भयो आमिर खान वाज अल्सो पार्टिसिपेटिङ विथ हर हैन। अहिले हेर्नुहोस् यो ड्याम बिल भएर कति फाइदा भइरहेको छ, गुजरातलाई फाइदा भइरहेको छ, स्टेट्स लाइक राजस्थानलाई फाइदा भइरहेको छ, महाराष्ट्रलाई फाइदा भइरहेको छ। तर यो नर्मदा बचाओ आन्दोलनको प्रोजेक्टले गर्दाखेरि यो प्रोजेक्टलाई थुप्रो ढिलो भयो अनि त्यो ढिलो हुँदाखेरि कस्ट पनि बढ्यो। र त्यसै गरी हामीले बीचमा यहाँ देख्न सक्छौँ प्रशान्त भूषणलाई, उहाँलाई चाहिँ सुप्रिम कोर्ट अफ इन्डियाले कन्टेम्प्ट अफ कोर्टमा सजा सुनाएको थियो। र उहाँले चाहिँ सुप्रिम कोर्टलाई 1 रुपियाँ दिएर चाहिँ मकरी जस्तो गर्नुभयो। र यो इमेजमा चाहिँ हामी देख्न सक्छौँ अरुन्धती रोय, उहाँ पनि एउटा लेफ्ट लिनिङ एन्टी गभर्मेन्ट स्ट्यान्ड राख्ने एउटा पर्सनालिटी हुनुहुन्छ। र त्यस्तै सरदार वल्लभभाई पटेलको हामीले कुरा गर्दाखेरि उहाँको एउटा इम्पोर्टेन्ट कोटेसन के लेख्नु भएको छ त भन्दाखेरि युनिटीको अगेन्स्टमा चाहिँ उहाँले के लेख्नु भएको छ भन्दाखेरि एभ्री इन्डियन शुड नाउ फर्गेट दैट ही इज अ राजपूत। कोही मान्छे सोच्छ नि कि म राजपूत हुँ, म सिख हुँ, म जाट हुँ भनेर, या त म ब्राह्मण हुँ, म क्षेत्री हुँ। यस्तो खालको विचार चाहिँ हामीले राख्नु हुँदैन। हामीले के गर्नुपर्छ त भन्दाखेरि ही मस्ट रिमेम्बर दैट ही इज एन इन्डियन। हामी चाहिँ के सोच्नुपर्छ त भन्दाखेरि हामीहरू के हो, हामीहरू एउटा भारतको नागरिक हौँ अनि ही हैज एभ्री राइट इन दिस कन्ट्री बट विथ सर्टेन ड्युटिज। तर यहाँ ड्युटिजको कुरा गर्नुभएको छ उहाँले। हामीहरू भारतको नागरिक, हामीलाई आफ्नो राइट्सको बारेमा याद छ। हामी आर्टिकल 21 को बारेमा पनि भन्छौँ या त आर्टिकल 14 को बारेमा पनि भन्छौँ। हामीले आर्टिकल 35 सम्म त रटेका छौँ, तर हामीले फन्डामेन्टल ड्युटिज चाहिँ हामीलाई याद छैन। एज अ भारतीय हाम्रो सर्टन ड्युटिज पनि छ जुन चाहिँ हामीले बिर्सिनु हुँदैन। सो उहाँले हाम्रो ड्युटिजको बारेमा पनि यसो विचार गर्नु भनेर चाहिँ सबै भारतीयलाई इन्करेज गर्नुभएको छ। उहाँलाई आर्किटेक्ट अफ युनाइटेड इन्डिया पनि भन्दछन्। किन युनाइटेड इन्डिया भन्दछ भन्दाखेरि उहाँले जुनागढ, हैदराबाद
र कश्मीरलाई इन्टिग्रेट गर्नुभएको थियो। र 1947 मा जति बेला हाम्रो भारतमा त स्वतन्त्र भएको थिइन् त्यति बेला हाम्रो भारतमा 500 प्रिन्सली स्टेट्स थियो। जस्तै राजा रजवाडेहरू 500 वटा चाहिँ भारतमा राजा रजवाडाको किङडमहरू थियो। त्यो सबै 500 र प्रिन्सली स्टेट्सलाई चाहिँ भारतमा इन्टिग्रेट गर्ने चाहिँ उहाँको साह्रै ठुलो योगदान छ। त्यही योगदानले गर्दाखेरि उहाँलाई आइरन म्यान अफ इन्डिया भनेर पनि जान्न सकिन्छ है। अनि उहाँले जुनागढ, हैदराबाद र कश्मीरलाई पनि भारतमा ल्याउनु भयो। जस्तै हैदराबाद एउटा मुस्लिम मेजोरिटी स्टेट थियो। अब त्यति बेला 1947 मा चाहिँ के कन्डिसन थियो त भन्दाखेरि अब जस्तै यो 500 प्रिन्सली स्टेट्सलाई के कन्डिसन थियो त भन्दाखेरि कि त उहाँहरूकोमा अप्सन थियो कि उहाँहरू जानु सक्नुहुन्छ पाकिस्तानकोमा या त त्यो स्टेट्सहरू जानु सक्छ इन्डियाकोमा या त आफै स्वतन्त्र भएर पनि बस्न सक्छ भनेर। तर यो जुनागढ, हैदराबाद र कश्मीरमा चाहिँ के थियो भन्दाखेरि हैदराबादले भन्दै थियो हामीहरू न त पाकिस्तानमा जान्छौँ न त भारतमा जान्छौँ, हामीहरू एउटा सिंगल इन्डिपेन्डेन्ट कन्ट्री हुन्छौँ भनेर। र त्यो हैदराबाद र जुनागढलाई पनि भारतको पार्ट बनाउनको लागि चाहिँ सरदार वल्लभ भाई पटेलको ठूलो भूमिका थियो। त्यही भएर उहाँले प्रिभेन्ट गर्नुभयो बाल्कनाइजेसन अफ इन्डिया। बाल्कनाइजेसनको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तै यहाँ हामीले देख्न सक्छौँ यहाँ वेस्ट बेङ्गल भाग भएको छ, विभाजन भएको छ, यहाँ यो अर्को भिन्दै देश भएको छ, यो बङ्गलादेश। जस्तै वेस्ट पाकिस्तान भिन्दै भएको छ, त्यस्तै यहाँ हैदराबाद भिन्दै हुन सक्थ्यो या त यहाँ जुनागढ भिन्दै कन्ट्री हुन सक्थ्यो या त यहाँ कश्मीर भिन्दै कन्ट्री हुन सक्थ्यो। यो बाल्कनाइजेसनको अर्थ चाहिँ के हो भन्दाखेरि फ्र्यागमेन्ट हुनु, एउटा डल्लै सलिड नभएर चाहिँ फ्र्यागमेन्ट हुनु। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि बाल्कनाइजेसन हुनुलाई प्रिभेन्ट गर्नुभयो। तर अब हामीलाई थाहा छ कश्मीरको एउटा स्पेसल केस छ अहिले पनि। त्यो कश्मीरलाई बेसिकली सरदार वल्लभ भाई पटेलले भन्दा पनि ज्यादा ह्यान्डल चाहिँ कसले गरेको थियो त भन्दाखेरि चाचा नेहरूले गरेको थियो। र त्यसको फल चाहिँ अहिले पनि हामीहरू भारतले भोग्नु परिरहेको छ। एनिवे द्याट इज अ डिफरेन्ट केस फर डिस्कसन, आजको म्याटर अफ कन्सर्न होइन। र हामीले यो देख्न सक्छौँ यस्तो पोलिटिसियन्सहरू हाम्रो कति थुप्रो छन् कि कास्ट सेन्सस हुनुपर्छ, यो कास्ट सेन्सस विल बी द एक्सवे अफ इन्डिया। यसको विरुद्धमा चाहिँ सरदार वल्लभ भाई पटेलले यो भन्नुभएको थियो कि एभ्री इन्डियन सुड नाउ फर्गेट द्याट हि इज राजपूत। जुन चाहिँ हाम्रो राजपूतको, सिखको, जटको जुन चाहिँ कास्टमा डिभाइड गर्ने अहिले पनि कोसिस भइरहेको छ कतिवटा पोलिटिसियन्सहरूको, यहाँ पनि देख्न सक्छौँ। इनफ्याक्ट 2024 को एन्टायर पोलिटिकल क्याम्पेन अफ दिस पार्टी वाज बेस्ड अन कास्ट सेन्सस। सो हामीहरूले चाहिँ यस्तो खालको विभाजन नभइकन हामीहरू एउटा युनिटी स्ट्रेन्थ भन्ने कुरा जुन चाहिँ छ त्यसमा चाहिँ हामीहरू मुभ फरवर्ड गर्नुपर्छ। र हिजो हामीले अयोध्यामा अनि भारतको भिन्दै भिन्दै कुरामा थुप्रो प्रकारको सेलिब्रेसन्सहरू देख्यौँ जहाँ भक्तजनहरूले दीप प्रज्वलन गरेर या पटेका पकाएर आफ्नो दिवाली सेलिब्रेट गर्नुभएको थियो। तर अब कतिजना इन्फ्लुएन्सर्सहरू हुन्छ सोसियल मिडियामा जो हाम्रो सेलिब्रेसन्सलाई, स्पेसली हामीले गर्ने सेलिब्रेसन्सलाई चाहिँ कस्तो डिमिन गर्छ त। हामीले एउटा इक्जाम्पल मैले यहाँ लिएर आएको छु। जस्तै पेट इन्डिया भन्ने एउटा अर्गनाइजेसन छ, त्यो पेट इन्डिया अर्गनाइजेसनले चाहिँ कहिले पनि भारतको जुन चाहिँ हाम्रो कम्युनिटीले मनाउने फेस्टिभल्समा मात्रै यस्तो पोस्टहरू गर्छ जहाँ चाहिँ के लेखेको छ भन्दाखेरि पटाखों के शोर पशुओं के लिए डरावना और मानसिक रूप से परेशान करने वाला होता है। अनि यो पोस्ट चाहिँ एउटा मान्छे अली सौरभ भन्ने मान्छेले चाहिँ पोस्ट गरेको छ, सेयर गरेको छ। अनि त्यही अली सौरभ भन्ने मान्छे जति बेला ईद उल अजहा हुन्छ उहाँले के लेख्नु भएको छ त भन्दाखेरि अपने बच्चे उन्हें कुर्बानी की तरिका बताए। यस्तो खालको डुप्लिसिटी छ हाम्रो सोसाइटीमा। अहिले त इनफ्याक्ट हामीले सेलिब्रिटिजहरूले पनि कतिवटा भनेको कुरा सुन्छौँ कि उनीहरूको फेक एक्सेन्टमा प्लिज डोन्ट बर्न क्रैकर्स, द एनिमल्स गेट्स अफेक्टेड बाई इट, अनि त्यस्तो खालको क्या उनीहरूको ज्ञान पेल्ने चाहिँ हाम्रै फेस्टिभल्समा रहेछ। जस्तै हामीले होली खेल्यौँ भने प्लिज डोन्ट प्ले होली बिकज यु वेस्टिङ वाटर भन्छ होइन। अनि हामीले राखी लगायौँ भने ओ माय गॉड राखी इज द सिम्बल अफ पेट्रियार्की भन्छ। अनि हामीले दिवाली मनाउँदाखेरि प्लिज डोन्ट बर्न क्रैकर्स, इट्स भेरी डिफिकल्ट फर एनिमल्स टु ब्रिथ, अनि आई हेभ एजमा प्रब्लम भनेर भन्छ। अनि त्यही सेलिब्रिटिजहरूले चाहिँ बिहा गर्दाखेरि पटेका जलाइराखेको हुन्छ। सो यो चाहिँ के हो भन्दाखेरि एउटा सिम्पली डुप्लिसिटी र हिपोक्रेसी हो र यस्तोलाई हामीले इन्फ्लुएन्सेस बनाउनु पनि हुँदैन। र 500 इयर्स बादमा चाहिँ हाम्रो श्रीरामजी योपालि आफ्नो घरमा दिवाली सेलिब्रेट गर्नु भइरहेको छ। र अन्तमा म हजुरहरूलाई एउटा भिडियो क्लिप यहाँ लगाउने छु। साउन्ड त हुने छैन त्यो भिडियो क्लिपमा किनभने कपिराइट इस्युज आउन सक्नुहुन्छ। र यति भन्दै म यो भिडियो यहीँ सम्पन्न गर्न गइरहेको छु। हजुरहरू सबैलाई फेरि पनि दिवालीको हार्दिक मङ्गलमय शुभकामना। अनि जति पटेका पड्काउनु मन लाग्छ पड्काउनुहोस्, मान्छेको इन्फ्लुएन्सेसको कुरा नसुन्नुहोस्। आफ्नो फेस्टिभललाई जसरी मनाउनु मन लाग्छ हजुरहरू मनाउनु सक्नुहुन्छ। र म हजुरहरूलाई अन्तमा यो रिक्वेस्ट गर्न चाहन्छु
कि प्लिज यो भिडियोलाई लाइक शेयर कमेन्ट सब्स्क्राइब पनि गरिदिनु होला अनि हजुरहरुको भ्यालुएबल कमेन्ट्स पनि यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरुलाई धेरै धेरै धन्यवाद।